हेलो साथियों, यो तपाईं हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस्ट नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आज भने धेरै दिनको पश्चात यानि कि धेरै दिनको अन्तरालमा यस युट्युब च्यानलमा तपाईँ हाम्रो भेट हुँदैछ। यो धेरै दिन अन्तराल हुनुको कारणहरू तपाईँहरूलाई म यहाँनिर एउटा सानो स्क्रिनसट म तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट तपाईँहरूले बुझिसक्नु भएको छ 80,000 भन्दा बढी भ्युस भ्युअरले यस च्यानललाई भिजिट गरिसक्नु भएको छ, यानि कि तपाईँहरूले हिट गरिसक्नु भएको छ। केवल हिट मात्र गरेर यो च्यानलबाट जानुभएको छैन, दिनमा 24 घन्टा हुन्छ भने 10 देखि 12 घन्टासम्म यो च्यानल लगातार चलिराखेको छ यसको डेटा एनालाइसले बताउँदछ। र सब्सक्राइब भने तपाईँहरूले यहाँनिर हेर्नुहोला, यहाँनिर केही न केही डिमोटिभेट हुने अवश्य पनि कुराहरू छ। खैर केही पनि छैन, तपाईँहरूले यस च्यानललाई माया गरिदिनु भएको छ, यस च्यानलबाट केही न केही त सिके नै रहनु भएको छ, त्यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु, नमन गर्न चाहन्छु। र यसरी नै तपाईँहरूको मायाले गर्दाखेरि नै यो च्यानल आज यहाँनिर खडा छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको विषयवस्तुतर्फ जाउँ। आजको विषयवस्तु तपाईँहरूले थम्बनेल क्याप्सनमा तपाईँहरूले हेरिसक्नु भएको छ। आजको विषयवस्तु रहेको छ एकाङ्की नाटक मागलाई तपाईँहरू समक्षमा म पठन गर्नेछु, वाचन गरेर तपाईँहरूलाई अवश्य पनि हेल्प गर्नेछु, सहायता गर्नेछु। यहाँबाट तपाईँहरूले केही न केही सिकेर जानुहोला। र यस नाटकलाई वाचन गर्नुभन्दा अगाडि लेखक श्री लीलबहादुर छेत्रीज्यूको छोटो जानकारी जान्नुपर्ने आवश्यकता पर्दछ भने तपाईँहरूलाई म लीलबहादुर छेत्रीज्यूको छोटो परिचय यहाँहरूमा राख्न गइराखेको छु। श्री लीलबहादुर छेत्रीको शिक्षाको क्षेत्रको कुरा गर्नु हो भने उहाँले अर्थशास्त्र यानि कि इकोनोमिक्समा एमएसम्म गर्नुभएको थियो। सन् 1958 उहाँले आफ्नो एमए पुरा गरे बापत उहाँले खारसाङ रेडियो स्टेसनमा 3 वर्षसम्म लगातार उहाँले सेवा दिनुभयो र आंशिक रूपमा उहाँले 5 वर्षसम्म सेवा दिए बापत उहाँले अध्यापक एवं विभागीय प्रमुख आर्य धापीठ कलेज गुवाहाटीबाट अवकाश प्राप्त गर्नुभएको थियो। र उनका प्रकाशित कृतिहरू उपन्यास बसाई 1957, नेपालमा महाविद्यालयमा पाठ्य पुस्तकहरूको रूपमा राखिएको अतृप्त 1968, ब्रह्मपुत्रको छेउछाउ 1986, कथा 3 दशक 20 अभिव्यक्ति 1993, लीलबहादुर छेत्रीका कथाहरू 1997, निबन्ध असममा नेपाली भाषा र त्यसको साह्रो गाह्रो 1961, पूर्वाञ्चल भारतीय नेपाली कथा साहित्य र पत्रकारिताको इतिवृत्त 1997, झ्याउरे पार्टीमा लाग्दा 1999, नाटक र एकाङ्की सुरुको सुरु 1987, दो बाटो 1997 आदि प्रकाशित भएका छन् भने यो एकाङ्की नाटक माग पनि 1978 प्रकाशित भएको थियो। उनका कृतिहरू अन्य धेरै भाषामा पनि अनुदित भइसकेका छन् र यी अनुदित पुस्तकहरूले अन्य भाषाका पाठकहरूलाई पनि मन्त्रमुग्ध पारेका छन्। ती प्रमुख कृतिहरूमा बसाई अङ्ग्रेजी र चिनिया भाषामा प्रकाशित छन् भने ब्रह्मपुत्रको छेउछाउ हिन्दी र असमीमा, 3 दशक 20 अभिव्यक्ति असमीमा आदि प्रमुख छन्। केही कथाहरू असमिया, हिन्दी, गुजराती, गुरुमुखी, मलयालम, अङ्ग्रेजी आदि भाषाहरूमा अनुदित भएका छन्। अनगन्ती कथा, नाटक, कविता, गीत, रूपक, वार्ता, निबन्ध आदि आकाशवाणीबाट प्रसारित तथा पत्र पत्रिकामा प्रकाशित भएका पाइन्छन्। पुरस्कारहरूमा 1983 दियालो पुरस्कार नेससा दार्जिलिङ, 1975 भानु पुरस्कार दार्जिलिङ, 1987 साहित्य अकादमी पुरस्कार आदि प्रमुख छन्। लीलबहादुर छेत्रीको बसाई र अतृप्त उपन्यासले नेपाली उपन्यास जगतमा निकै प्रसिद्ध पाएको छ। बसाईमा निमुखा नेपाली जनतालाई दुष्ट ठुला ठुलाहरूले कसरी शोषण र अत्याचार गर्छन् अनि बसाई सर्न अथवा विदेशिन बाध्य तुलाउँछन् यसमा छर्लङ्ग देखाएका छन्। भाषा मर्मस्पर्शी, स्वाभाविक र झर्रो छ। अतृप्त असमका नेपालीहरूको जीवन देखाउन खोजिएको छ। अतृप्तको पात्र यौन पिप्सा देखिन्छ तर यौन तिर्खा तरुणी फेर्दा पुरा हुन्छ भने सत्य होइन आदि देखाइएको पाइन्छ। यो त थियो छोटो परिचय श्री लीलबहादुर छेत्रीज्यूको। आउनुहोस् आजको एकाङ्की नाटक वाचनतर्फ जाउँ। माघ
एउटा साधारण कोठा, भित्तामा रामको एउटा तस्बिर र एउटी फिल्म नायिकाको तस्बिर बाहेक भानुभक्तको ठूलो तस्बिर पनि टाँगिएको छ। एक छेउमा चारपाई, राडीमाथि दरी ओछ्याइराखेको छ र एउटा मैला फोल भएको सिरानी पनि छ। छेउमा हाते पंखा छ, एकातिर दुईवटा मुढाहरू र एउटा सानो टेबल छ। मानवीरकी पत्नी टुल्की कोठामा प्रवेश गर्छे। सिउँदो र कन्सिरीको केसमा सेता धर्का, नाकमा ढुङ्ग्री बुलाकी बाहेक चोलो र गुन्यू, मजेत्रोले आधा टाउको ढाकेकी, हातमा चाँदीका बाला। टुल्की डोरीमा राखेका लुगा र ओछ्यान मिलाउँदै, यी केटाकेटीहरूले लुगा पनि कति बिथुलेको हो कति। अब त छोरी ठुली भई घरको सहारा गर्ली र अलि ओछार पाइएला भन्यो झन् काम मात्रै बढाइदिन्छे। दिन रात गीत गाउने भनी बराल सिंहे भई डुली त्यतिले ठिक छ। साइरन भुवा गरेको आवाज, लु सिटी पनि लाग्यो। यो नेप्टीले चिया पनि बसाली कि बसालिन जोडसित। नेप्टी, ए नेप्टी! एउटी 12-13 वर्षकी केटी मिनी फ्रक र हवाई चप्पल लगाएकी, कपाल चिप्लो कोरेर फिताले कसिलो बाँधेकी प्रवेश गर्छे। मन्जु, आमा तपाईँलाई मैले कतिपल्ट भनिसकेँ मलाई नेप्टी नबनोस् भनेर, खाली नेप्टी नेप्टी। टुल्की, अन्त के तँलाई महारानी भनेर बोलाउनु कि स्वर्गे कि परी भन्नु? मन्जु, मेरो नाउँ मन्जु हो भनेर कतिचोटि भनिसके सुन्नै हुन्न? टुल्की, कुन पुरोहितले जुरायो तेरो नाउँ मन्जु? नौरनको नाउँ सीता हो अनि बोलाउने नाउँ नेप्टी। मलाई त त्यति दुईवटा नाउँ थाहा छ बाबै, मन्जु सन्जु केही जान्दिनँ म त। मन्जु, अचेल त्यस्तै नाउँ छ के, सीता सावित्री सबै पुराना जमानाका नाउँ हुन्। झन् नेप्टी चेप्टी त तपाईँ जस्तै पिँढी आमाले मात्रै राख्छन् नाउँ। अचेल मान्छेहरूले आफ्ना छोरीका नाउँ कति मिठा राख्छन्, अन्जु मन्जु मधु राखी। टुल्की कुरा काटेर, अँ पल्ला घरका बाबुले अन्जु भनेर बोलाउँछन् आफ्नो छाउरी कुकुर्नीलाई, त त्यसकै जोडी भइस मन्जु। अब जा छिटो चियाको पानी बसा, हुसेल बजिसक्यो, बा कामबाट आइपुग्ने बेला भयो। मन्जु, अँ बाले यसपालिको बोनसबाट हार्मोनियम किनिदिन्छु भन्नुभएको छ मलाई, म त हार्मोनियम किन्छु बोनसको पैसाले। प्रस्थान। टुल्की, अँ हार्मोनियम बजाउनलाई अहिलेबाटै औँला तेर्साइराख। प्रस्थान। खाकी कमिज, खाकी प्यान्ट र चुच्चे टोपी लगाएको, हातमा एउटा लौरो लिएको मानवीरको प्रवेश। टोपी फुकाएर ओछ्यानमा फ्याँक्छ, कमिज फुकालेर टाँग्छ, जिउमा ठाउँ ठाउँ दुला परेको मैलो गन्जी मात्र रहन्छ। मानवीर मुढामा बस्दै, कस्तो गर्मी, पानीले पनि पर्न बिर्स्यो क्यार, तर कति परोस् पानी पनि, अस्तिको दिन त हो घरै बगौला झैँ गरेर बर्सेको, पानी पर्दा पनि पिरोलो छ। यो सहरका बाटाहरू हिलोले गर्दा हिँडिसक्नु हुँदैन। टुल्की चिया चमेना टेबलमा राख्दै, यी चिया, अहो यस्तो गर्मीमा कारखानाभित्र त खपिन सक्नु हुँदै होला नि, हेर पसिनाले गन्जी पनि निथुक्रै भिजेछ। ऊ हाते पङ्खाले हावा गरिदिन्छे, मानवीर चिया खान थाल्छ। मन्जु प्रवेश गर्दै, बा अस्तिको सङ्गीत प्रतियोगितामा म प्रथम भएछु, भोलि पुरस्कार लिन बोलाएको छ। मानवीर, स्याब्बा छोरी, हाम्रो छोटा म्यानेजरले पनि तेरो गीत खुब राम्रो छ भनेर बढाई गर्दै थियो। म गरिब कारखानाको मजदुर भए पनि तिमीहरूले नाउँ धानेको छौ मेरो। टुल्की, अँ धानेकी छ नाउँ यसले, गीताङ्गे भएर दस्तुनिया चाहर्दा नाउँ हुन्छ कहाँ, बदनामको गुणो यो। मानवीर, आहा त कुरै नबुझेर किन रिसाउँछेस विपत्तामा, गीत गाउनेहरूको कत्रो इज्जत छ, बुझ्नेले पो बुझ्छन्, तैँले के बुझ्छस्, कलाको कत्रो मूल्य छ। मन्जु, बा यसपालिको बोनसको पैसाले मलाई हार्मोनियम किनिदिनुहोस् है, अर्काको हार्मोनियममा रियाज गर्न जानुपर्छ सधैँ, आमाले त्यो बुझ्नुहुन्न,
खाली दस दुने चारेको देख्नुहुन्छ मलाई। टुल्की, अब हार्मोनियम चाहियो, त्यसैले त काम भनेपछि सिन्को भाँच्दैन, झन् हार्मोनियम भयो भने त भो। मानवीर, भइगयो त, किन कचकच गर्छ छोरीलाई? ल भइगयो छोरी, यसपालिको बोनसले हार्मोनियम नै किनौला, जति परे पनि। घरमा केटाकेटी गाउने बजाउने भएपछि एउटा हार्मोनियम चाहिन्छ नै। टुल्की, किन चाहियो हार्मोनी? हार्मोनीले खाना दिन्छ? बरु यसपालिको बोनसको पैसाले एउटा दुधालो गाई किन्नुपर्छ, दुध दही खाना पाए जिउमा पोस्त लाग्छ। मानवीर, होइन, छोरीले गीतमा नाउँ कमाउँदैछ, कहिलेबाट हार्मोनी किन्ने उसको रहर? खाएर मात्र हुन्छ र मान्छेले? कलाको मूल्य बुझ्नु पो पर्छ, हार्मोनी पनि त चाहिने कुरा नै हो। टुल्की, होइन, गाई नचाहिने कुरा हो अनि? पानी जस्तो आधा लिटर दुध दिँदै थियो, त्यही पनि तिन महिनाको पैसा बाँकी छ भनेर दुधै दिन छाड्यो। कति दिन रातो चिया खानु? दुधको बाँकी पनि तिर्नु छ। मानवीर, गाई पनि चाहिने नै कुरा हो, आउन त। हार्मोनी किनेर उब्रियो भने गाई पनि विचार गरौँला। टुल्की, उप्रिन्छ नापेर, बोनस पनि त्यत्रो धेर पाउने, फेरि तिरो भारो केले गर्ने हो? पिटीगन्जी र मिनी हाफ प्यान्ट लगाएको 16 वर्ष किशोर सुसेल्दै कोठामा प्रवेश गर्छ। टुल्की, हन, यस तिक्रेलाई कतिचोटि सम्झाइसके घरभित्र सुसेल्नु हुँदैन भनेर, जहिलेको पनि सुई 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 सुई। किशोर, आमा, कतिचोटि भनिसके मलाई तिक्रे नभन्नुहोस् भनेर, गाली पनि अलि राम्रो शब्दले गर्नुहोस् न, जस्तो अङ्ग्रेजी गाली इडियट भन्नुहोस्, फुल भन्नुहोस्, भएन हिन्दी गाली आवारा बेबुखुब भन्नुहोस्, तर तिक्रे हलवान स्वाट लठुवा भनेर चाहिँ गाली नगर्नुहोस् प्लिज। टुल्की, ऊ सुन्नुभयो तपाईँको छोराछोरीको कुरा? एउटीलाई नेप्टी भनेर नबोलाउनु रे, अर्कोलाई अङ्ग्रेजीमा गाली गर्नु रे। मानवीर, अह, त कुरा किन बुझ्दिनस्? अचेलको जमानामा कसैलाई पनि जे पायो त्यही भन्न पाइँदैन, सबैको इज्जत छ, बुझिस्? घरको नोकरलाई त मालिकले मन परि भन्न पाउँदैन भने, झन् बढेका छोराछोरीहरूलाई जे मन लाग्यो त्यही भन्न मिल्छ त? टुल्की, लौ भो, मैले जन्माएको छोराछोरीलाई मैले नै केही भन्न नहुने, यो कस्तो जमाना हो? तपाईँले नै फुर्काएर टाउकोमा चढाउनु भएको छ। किशोर, अरे, म त एउटा खुसीको खबर सुनाउन आएको, कहाँ यो दङ्गा फसाद सुरु भयो? मेरो त मुड नै अफ भयो। मानवीर, के खबर हो किशोर, भन्न बा, भन। किशोर, बा जान्नुहुन्छ, आज हाम्रो स्कुलको टिमले भाइपुर दललाई हराएर फाइनलमा पुग्यो, अरुणाचल दलसित पर्सि फाइनल छ, त्यो दल त बेकामको छ बा, यसपालि ट्रफी हाम्रै हुन्छ, हिपिप हिप हुरे। मानवीर, हुरे, स्याबास किशोर, तैँले मेरो नाउँ अवश्य राखिदिन्छस्। टुल्की, हे ईश्वर, खेले पनि स्याबास, गाए पनि स्याबास, कोही खेलेर नाउँ धान्ने त कोही गाएर नाउँ धान्ने, होइन यिनले परन्तु चाहिँ के गरेर खाने हुन्? खेल्दा र गाउँदा के फल्छ, धान फल्छ कि कोदो फल्छ? मानवीर, अह, त केही पनि बुझ्दिनस्, तँलाई के थाहा आज फुटबल खेलाडीको दुनियाँमा कत्रो नाउँ छ, दुनियाँ कति अघि बढिसक्यो, तँलाई चाहिँ धान र कोदोको चिन्ता छ। टुल्की, खेल्ने कुद्ने गाउने बजाउने अघि बढ्नेले त हार्मोनी भकुन्डो खाएर नै अघाइहाल्छ नि, धान कोदोको किन चिन्ता होस्? टुल्कीको भित्र प्रस्थान, मन्जु पनि पछि पछि जान्छ। किशोर, बा जान्नुहुन्छ, अस्तिको पाली मैले ह्याट्रिक गरेको थिएँ। मानवीर, स्याबास, अरू चेष्टा गर्दै जा, यसपाला पनि फाइनलमा खुब ट्रिक गर्नु।
किशोर, बा तर हेर्नुहोस् न, सधैँ प्र्याक्टिस गर्नुपर्छ, मेरो चाहिँ एक जोर फुटबल बुट पनि छैन, सधैँ खाली खुट्टा कति प्र्याक्टिस गर्नु, यसपालिको बोनस पाएपछि फुटबल बुट किनिदिनुहोस् है। मानवीर, हँ, बोनसको पैसाले त मन्जु हार्मोनी किन्छु भन्छे, आमाको गाई किन्ने रहर छ, खोइ पुग्ला र। किशोर, त्यसो भए त मैले खेल्नु छाडे पनि भो बा, खाली खुट्टा कति खेल्न सकिन्छ र, आखिर खुट्टा भाँचिने डर पनि त छ, फुटबल बुटको दाम कति पो पर्छ र, हार्मोनी र गाई किने झैँ धेर हो र। मानवीर, अँ ठिकै हो, खेलाडी भएपछि बुट पनि चाहिने नै कुरा हो। लौ भइगो, यसपालिको बोनसले फुटबल बुट पनि किनौला, यसपाला बोनस पनि अलि बढ्ता पाइन्छ कि। किशोर, पाउनै पर्छ, सबै कुराको माग बढ्दैछ, बोनसको माग पनि तपाईँहरूले बढाउनु पर्छ, युनियनको तर्फबाट मुभ गर्नुहोस् न। कछाड बाँधेको भोटोमाथि अस्कोट, मुगाको नेपाली टोपी, निधारमा चन्दनको टीका लगाएको बाहुनले निसङ्कोच प्रवेश। मानवीर, ए बाहुन बा पो पाल्नु भएछ, लौ लौ बस्नुहोस्। मुढातिर सङ्केत। बाहुन बा मुढामा बसी छेउछाउको हाते पङ्खा टिपेर हम्किँदै, होइन नाफा खाने चुप्तो साउ पनि फुत्क्यो भने चाहिँ पो भयो त, हँ, एक वर्ष नै भयो 200 रुपियाँ लानु भएको, ब्याज पनि उही महिना 2-1 दिनुभयो, अनि त सन्चो पो छ त, हँ। मानवीर, होइन बाहुन बा, बिर्सेको त छैन नि, के गर्नु, नपुगेर मात्रै हो। बाहुन बा, जति भाँडो उति चुबुरको नै, मान्छेलाई जति भए पनि केले पुग्छ र, पुर्याउनु पो पर्छ, जे छ त्यसैमा सन्तोष मान्नुपर्छ, इच्छालाई बढाउँदै लगे त केहीले पनि पुग्दैन। मानवीर, खोइ बाहुन बा, छोराछोरी बढे, यिनको माग पनि बढ्दै आयो, कसैलाई के चाहिन्छ कसैलाई के, यिनको इच्छालाई नपुर्याए पनि नहुने, पुर्याउँ त केहीले पनि नपुग्ने, के गर्नु। बाहुन बा, मेरो माथि कात्रो थप लैजानुहोस् न, नपुगे अरू खानुहोस् बाहुन बाको, के हो बिना स्वादमै। मानवीर, राम राम राम, खान त म कसो खाँदौँ आफ्नो पुरोहितको, तिर्छु नि तिर्न त, ढिलो चाँडो मात्रै हो। बाहुन बा, होइन यो पालोको बोनस कटाउनु भएन क्यारे, एक माघले जाडो जाँदैन, साह्रो गाह्रो पर्दा मैले काम चलाइदिनै पर्छ। मानवीर, खोइ बोनसको पैसाले त धेरै थोक किन्नु पर्ने भएको छ, पुग्ला र। बाहुन बा, होइन ऋण साँची आफ्नो थाप्लोमा, धन साँची अरूका मुखमा, बोनस पाउँदा नतिरे अघि अघि झन् कताबाट तिर्नुहुन्छ, म डराई धम्काई गर्ने होइन, आफ्नो मान्छे भनेर दिएको गुण नबिर्सी पुगेको जति चाहिँ तिरिहाल्नु भए बरु, पछि फेरि चाहिए म छँदैछु। मानवीर, हवस् त्यसै उसै गर्नु पर्ला, अब हेरौँ बोनस अलि बढ्ता पाइन्छ कि। बाहुन बा, लौ त म उठेँ, पछिको बाटो पनि राख्दै गर्नु होला। प्रस्थान। टुल्की प्रवेश गर्दै, होइन दुधवाला केटा आएर कराएको आधा घन्टा भइसक्यो, के भनिदिने हो। मानवीर, पैसा माग्न आएको होला, बोनस पाएपछि दिउँला भनेर टारिदिएन। टुल्की, बो म त सक्दिनँ, तपाईँ नै भन्नुहोस्, भित्रै पठाइदिन्छु। प्रस्थान। कमिज सुराल र नेपाली टोपी लगाएको दुतवालाको दुधको ढुङ्ग्रोसहित प्रवेश। मानवीर, लौ बस नानी। दुतवाला, होइन हजुर, दुधको बाँकी नतिरे भएन, हामीले पनि दुध त्यसै खोलाबाट उघाएर ल्याएको होइन, गाईलाई खुवाउनै पर्छ। मानवीर, दुध छुटाइहाल्यौ, अब के को पैसा। दुधवाला, 3-3 महिनासम्म हिसाब नपाएपछि दुध केले हो नि दिने, पहिलेको हिसाब दिनुहोस्,
दुध फेरि लिनुहोस्। मानवीर, लौ अब एक दुई दिनमै बोनस पाइन्छ, अनि विचार गरौँला। दुधवाला, विचार मात्रै होइन, जसरी भए पनि हात लगाइदिनु होला। म हिँडेँ। प्रस्थान। मानवीर, ल ल हेरौँला। जाडो महिना पनि आउँदैछ, यो पाला एउटा कोट पनि सिलाउनु पर्ने। चौथो दर्जाका मजदुर युनियनका सेक्रेटरी कुर्ता पाइजामा लगाएर प्रवेश। सेक्रेटरी, के छ मानवीरज्यू, हाल खबर? मानवीर, अहो सेक्रेटरी साहब आउनुहोस्। मुढातिर संकेत गर्दै, लौ बस्नुहोस्। दीर्घ निश्वास। खोइ के हाल छ भन्नु र, बोनस पाउनु कहिले छ कहिले? घरमा माग माथि माग छ, ऋण उत्तिकै छ, बोनस पनि कति पाइने हो, केही टुङ्गो छैन। सेक्रेटरी, हो हो, हामी मजदुर सबैको उही एउटै समस्या छ, माग बढ्यो, जिनिसको दाम बढ्यो, हाम्रो पनि काम बढ्यो, तर हाम्रो दाम बढेन। हाम्रो कामबाट कम्पनीले कति नाफा कमाएको छ, तर हाम्रो बोनस उही एक महिनाको दरमा। मानवीर, हो हो, कुरा त्यही छ, बोनस त्यसै बढ्दैन। जसरी तपाईँका छोराछोरीहरूले तपाईँहरूसित माग बढाएका छन्, त्यसरी नै कम्पनीसित हामीले बोनसको माग बढाउनु पर्छ। किशोर प्रवेश गर्दै, एकदम ठिक काका, त्यही कुरा त मैले बालाई भनेको थिएँ, बोनस बढाउन मुख गर्नुपर्छ। सेक्रेटरी, ठिक भन्यौ किशोर, म त्यही कुरा सबै मजदुरहरूलाई जनाउँदै हिँडेको हुँ। सुन्नुभयो मानवीरज्यू, हामी भोलि नै कम्पनीसित बढ्ता बोनसको माग राखौँ। बोनस तीन महिनाको तनखा पाउनुपर्छ हामीले, कम्पनी मानेन भने हामी हडताल गर्छौँ। मानवीर, हडताल? तर धेरै दिनसम्म हडताल चलिरह्यो भने त तल सबै रोकिन्छ। सेक्रेटरी, अरे मानवीरज्यू, हडताल दुई दिन मात्र चलोस्, तर कम्पनीले आफ्ना बाबुको बिहे देख्छ। मानवीर, लौ त सेक्रेटरी साहेब, जसो गर्दा राम्रो हुन्छ उसै गर्नुहोस्, म त के जान्दछु र, तपाईँहरूकै पछि लाग्ने त हुँ। किशोर, लौ काका, तपाईँहरू सल्लाह गर्दै गर्नुहोस्, म चाहिँ एकछिन खेलाधुलातिर लाग्नु पर्यो। प्रस्थान। सेक्रेटरी, लौ लौ किशोर, खेलाधुला पनि त बाधा दिनु हुँदैन, ठिकै छ जाऊ। बाहुनबाको आत्तिएर प्रवेश। बाहुनबा, होइन तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ, बाहिर त नराम्रो हल्ला पो सुनिँदैछ त। मानवीर, के को हल्ला सुन्नुभयो पण्डित बा? बाहुनबा, होइन, कम्पनी दिवाला भएर कारखानामा ताला लगाएर डाइरेक्टर भर्खरै गाडीमा चढेर भाग्यो भन्छ सबैजना। सेक्रेटरी, हँ हो र, तपाईँलाई कसले भन्यो पण्डितजी? बाहुनबा, बाटाभरि त्यही हल्ला छ, सेक्रेटरी साहब यहाँ हुनुहुँदो रहेछ, सबैले यहाँलाई नै खोज्दैछन्, मूल गेटमै ताला लगाएर साइनबोर्ड पनि टाँगेको छ भन्छन्, ड्युटीमा जानेहरू सबैजना त्यसै फर्किँदैछन् आआफ्ना घर। टुल्की र मन्जुको भित्रबाट प्रवेश। टुल्की, हन के भन्नुभयो, साँच्चै हो? बाहुनबा, होइन, नबताए तल बाटामा निक्लिनुहोस् न, थाहा भइहाल्ला। मानवीर, अब एक एकवटा झोली बोकेर भिख माग्न हिँडे पनि भयो। टुल्की मन्जुतिर हेर्दै, घरमा एक गेडो चामल छैन, अब त जा, जहाँ हार्मोनीले खान दिन्छ उहीँ जा। मानवीर टुल्कीतिर हेर्दै, किन्न त पनि अब दुधालु गाई। बाहुनबा, लौ डुब्नु त डुब्नु, टुप्पी सुदै डुबेपछि भो मेरो पो सर्वनाश भो, भइगो, उस जन्मको तिर्नु रहेनछ भने अर्को जुनीमा लिउँला, परत्रलाई नै राखिन्छ, उठेर हिँड्ने तर्खर। सेक्रेटरी, पण्डितजी, म यहाँ छु भनेर बाहिर कसैलाई पनि कुरो नगर्नु होला है। टुल्की, बोनसको माग बढाउन लाएर
सबैलाई उल्काउने तपाईँ नै हुनुहुन्छ। हरिताल चलाउने कुरो गरेपछि पनि कतै भलो हुन्छ? खाओ अब सबैले ठुलो भाग। नेपथ्यबाट सेक्रेटरी साहब, सेक्रेटरी साहब आवाज आउँछ। सेक्रेटरी छेउको हाते पङ्खा टिपेर आफूलाई हम्किन थाल्छन्। पर्दा कस्छ, यो नाटक सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।